नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुमाराम खनाल। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, विवेकशील साझा पार्टीका संगठन विभाग प्रमुख पनि हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालको राष्ट्रिय राजनीतिक यो घटनाक्रम पछिल्लो घटनासँग जोडेर नेपालको राजनीतिक इतिहासमा भविष्यमा के हुन्छ भन्न सकिन्न, भूतमा चाहिँ त्यस्तो थिएन। पहिलो पटक हामी साम्यवादसम्म प्रवेश गर्ने हो भन्ने त्यस्तो विश्वास राख्नेहरूलाई नेपाली जनताले स्पष्ट बहुमत दिएका छन् र यो सरकारलाई 2/3 बहुमत प्राप्त छ। संविधान ऐन कानुन जे जस्तो बनाउन पनि उनीहरूलाई त्यो खालको जनमत प्राप्त छ। 1 वर्ष लगभग व्यतीत भयो। यो सरकारले पनि अपेक्षा अनुसार जनताको त्यो आकांक्षालाई त्यो सम्बोधन गर्न सकेन भने यत्रतत्र सर्वत्र आलोचना हुन थालेको छ। त बढोत्तरीमा छ। विगतकै सरकार परम्परा त्यही दोहोरिँदैछ भन्ने। विगतमा लामो समयदेखि नेपालको विकास नहुनुमा, राजनीतिक अस्थिरता कायम रहनुमा स्पष्ट बहुमत नहुनुको अर्थात् जनमत प्राप्त नहुँदाको परिणाम भनेर भनिन्थ्यो। तर यो पछिल्लो तस्बिर हेर्दाखेरि जनताले बहुमत पनि प्रदान गरेको, तर छेक छनक त्यति राम्रो, प्रारम्भ त्यति राम्रो नदेखिएको यो एउटा तस्बिर छ। उहाँसँग आज म नेपालको यो कम्युनिस्टहरूको राजनीतिक भविष्य यस विषयमा पनि उठान गर्नेछु। त्यस्तै विकल्पका कुरा, प्रमुख प्रतिपक्ष अनि विकल्पका कुरा र नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्षहरू प्रिभेल गर्ने कुरा, कता कता हामी निर्णायक भूमिका निर्वाह गर्न नसक्ने अवस्थामा प्रवेश गरे हौँ कि कतै यो रणभूमिको रूपमा परिणत हुन्छ कि हाम्रो सार्वभौमिकता अर्थात् एकीकृत नेपाल रहन्छ कि रहँदैन भन्ने यो एङ्गलबाट पनि प्रश्न हुन थालेको छ। भलै देशमा ठुलो परिवर्तन भएको छ, त्यो परिवर्तनको लाभ नेपाली जनतालाई प्राप्त भयो कि नेतालाई मात्रै भन्ने यो विषय पनि उठ्ने गर्छ। उहाँसँग आज म समग्रमा नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, विकास भएको घटनाक्रमले के सन्देश दिइरहेको छ र के सङ्केत गर्छ, विश्लेषणात्मक कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईँ बडा बुझकी मानिस र एउटा स्वतन्त्र चक्षुले हेर्ने प्रयत्न पनि गर्नुहुन्छ। भलै तपाईँ विवेकशील साझा पार्टीको संगठन विभागको प्रमुख पनि हुनुहुन्छ। तपाईँले जति कम्युनिस्टहरूलाई कमै मानिसले बुझेका होला, नेपालका कम्युनिस्टहरूलाई जो कम्युनिस्ट हौँ भन्छन् आफूलाई, यो के देखियो त? लामो एउटा ठुलो एकपछि अर्को नेपालमा परिवर्तन 7 सालको एक खाले, 17 सालको पनि एक खाले परिवर्तनै हो, 46मा अर्को खालको, 62-63मा अर्को खालको परिवर्तन। त्यो जनआकाङ्क्षा फेरि असन्तुष्टि जनतामा त्यस्तो खालको निराशा यस्तो देखिन्छ। गरिब जनताको प्रतिनिधित्व गर्ने पार्टी कम्युनिस्ट नेताहरू त्यही कुरा बारम्बार भन्ने गर्छन्। निरीह छन् जनता, हाम्रो स्वाभिमान, देशको अक्षुण्णता उप पनि, अखण्डता उप पनि प्रश्न उठ्न थालेको छ। यो समग्र तस्बिर हेर्दाखेरि यसको राजनीतिक भविष्य नेपालका वामपन्थीहरू जसले आफूलाई कम्युनिस्ट हौँ भन्छन्, साम्यवादसम्म पुग्ने हाम्रो लक्ष्य हो, अलिक वक्र रूपमा बुझ्दा ठिक हुन्छ भन्ने दृष्टिकोण पनि राख्छन्। यसको भविष्य कस्तो देखिन्छ? तपाईँ एउटा विश्लेषकको रूपमा मैले यस ढङ्गले प्रस्तुत गर्न चाहेँ, कृपया। धेरै धन्यवाद जीवराम सर। सर्वप्रथम त मैले आज महाशिवरात्रि पनि हो, हामीले हाम्रो गफगाफ सुनिरहनुभएका सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई शिवरात्रिको धेरै शुभकामना, नमस्कार पनि गर्न चाहन्छु। र तपाईँले जुन नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनबाट जुन खालको आरोह अवरोहबाट यहाँसम्म एउटा सरकार चाहिँ आइरहेछ, नयाँ संविधान, नयाँ चाहिँ राजनीतिक व्यवस्था, नयाँ अर्थव्यवस्था भनेर जे जति शब्दावलीद्वारा हाम्रो चाहिँ राज्य व्यवस्थालाई हामीले नयाँ संविधानमा मार्फत सुशोभित गरेका छौँ, यी सबैको प्रतिनिधित्व गरेर जुन आएको छ, यो चाहिँ एउटा लामो इतिहास को चाहिँ एउटा ठुलो आन्दोलनको उपलब्धिको रूपमा चाहिँ यो आएको हो। किनभने नेपालमा चाहिँ कम्युनिस्ट र काङ्ग्रेस दुईटै पार्टी होइन, जो अहिले करिब दुईटा ध्रुवमा दुईटा शक्तिहरू छन् र यिनीहरूको इतिहास लगभग सँगसँगै हो। 2006 सालको आसपासमै कम्युनिस्ट पार्टी पनि र काङ्ग्रेस पार्टीको पनि स्थापना भयो र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि उनीहरूले चाहिँ लोकतन्त्रको लागि सँगसँगै पनि लडे। तर जनतन्त्रका सवालहरूमा, जो कम्युनिस्टहरूको शब्दमा जनतन्त्र भन्छन्, त्यसलाई चाहिँ अङ्ग्रेजीमा डेमोक्रेसी नै हुन्छ, जनवाद भन्छन्, त्यो पनि डेमोक्रेसी नै हुन्छ होइन। जनतन्त्रको अर्थ के हो भन्दाखेरि उनीहरूले आधारभूत तहमा, भुइँ तहमा रहेका जनताहरूको
मुद्दालाई उठाएर कम्युनिस्ट आन्दोलनले आफूलाई चाहिँ जीवित गरेको हो र कैयौँ आरोह अवरोहहरूमा त्यसले आफूलाई पुनर्जीवित पनि गरे हो। त्यसले आधारभूत भुइँतहका मान्छेहरूको कुरा उठायो। तर जब त्यो सत्तामा जाँदाखेरि यो चाहिँ चाहे त्यो एमालेको रूपमा 2051 सालमा जाँदा होला हैन, चाहे चाहिँ त्यो 62-63 पछि माओवादीको रूपमा होला, त्यो एउटा एकदमै उग्र वामपन्थी चिन्तनधाराबाट त्यो चाहिँ सत्तामा आयो। दुईटै पार्टी एमालेकै इतिहास हेर्नुहुन्छ भने पनि त्यो झापा आन्दोलनको वरिपरिबाट त्यसले आफूलाई सङ्गठित गर्यो र त्यो सत्तासम्म पुग्यो। अर्को चाहिँ माओवादी जनयुद्ध जो चाहिँ उसले चौथो महाधिवेशनदेखि नै सङ्गठित गर्यो र सशस्त्र चाहिँ युद्ध मार्फत चाहिँ आफूलाई फेरि पुनर्सङ्गठित गरेर ऊ सत्तासम्म पुग्यो। र यी दुईटै शक्तिहरू जुन तहले गए र उनीहरूले चाहिँ अहिले भन्ने गरेको के छ भन्दाखेरि हाम्रो चाहिँ जुन खालको चिन्तन, जुन खालको चाहिँ विचारधारा, जुन खालको सङ्गठन, जुन खालको गन्तव्य, जुन साम्यवाद भन्नुभयो तपाईँले, त्यो त एउटा युटिपिया हो होइन, त्यहाँसम्म कोही पुगेको पनि छैन। त्यो मार्क्सले कल्पना गरेको एउटा हाइपोथेसिस मात्रै छ कम्युनिस्टहरूको लागि पनि, तर समाजवादसम्म पुग्ने जो चाहिँ अहिले संविधानमा पनि लिपिबद्ध छ। त्यहाँसम्म जाँदाखेरि मैले के देख्छु भन्दाखेरि यो मूलतः यो आन्दोलनले आफैले समाधान गरेर होइन कि अरूले काम गर्न नसकेको कुरालाई चाहिँ प्रमुखता साथ सतहमा ल्याएर यो सत्ताधारी बन्यो हो। यसले आफै समाधान गर्ने कुराहरू चाहिँ गर्न सक्थ्यो भन्ने कुरा त्यो प्रमाणित थिएन। उसले अरूलाई आलोचना गर्थ्यो, अरूमाथि प्रश्न गर्थ्यो, अरूबाट समाधान खोज्थ्यो र त्यो समाधानको लागि उसले राजनीतिक नाराहरू उठाउँथ्यो। तर ती समाधानका उपायहरू नेपालको सामाजिक आर्थिक अवस्था, नेपालको चाहिँ सामाजिक आर्थिक अवस्था, नेपालको सांस्कृतिक अवस्था, नेपालको शैक्षिक अवस्था, यी सबै कुराहरूबाट हामीले के समाधान दिन सक्थ्यौँ के सक्थेनथ्यौँ भन्ने त्यो तथ्यपरक विश्लेषणबाट यसले चाहिँ आफूलाई सङ्गठित गरेको होइन। यसले त अरूले गर्न नसकेका कुराहरूलाई चाहिँ उठाएर तिमीहरूले यो गर्न सकेनौ, तिमीहरू चाहिँ खराब छौ, तिमीहरूले चाहिँ नगरेका कारणले हामी आन्दोलन गर्छौँ, हामी सडक सङ्घर्ष गर्छौँ, हामी सशस्त्र सङ्घर्ष गर्छौँ आदि यावत सङ्घर्षका ती साधनहरूबाट यसले चाहिँ आफूलाई चाहिँ पुनर्सङ्गठित गरेको हुनाले जब यसले आफै राज्य सत्तामा पुग्यो, जनतालाई आकर्षित गर्न यो सफल भयो। कुनै न कुनै त्यो अरूको असफलता हो, असफलताबाट यो त्यहाँ पुग्यो। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा जो साम्यवादको दर्शनको कुरा गर्नु हो, नेपालको कम्युनिस्ट आन्दोलन मार्क्सवादबाट कहिले पनि प्रभावित भएन। यो केबाट चाहिँ प्रभावित भयो? यो सबभन्दा बढी चाहिँ उसले चाहिँ मार्क्सवाद लेनिनवाद भने पनि यो सबभन्दा बढी माओवादबाट प्रभावित भयो। चाहे त्यो झापा आन्दोलनको चाहिँ सङ्गठित स्वरूप हेर्नुहोस्, चाहे माओवादीको त झन् माओवादी नै भयो। माओबाट प्रभावित हुनुको एउटा चाहिँ कुरा के भयो भने माओको चाहिँ चिनिया आन्दोलन स्वयं एउटा मार्क्सवादी आन्दोलनभन्दा बढी त्यो एउटा राष्ट्रवादी आन्दोलन थियो। त्यस कारणले कम्युनिस्टहरूले राष्ट्रवादी कुरा गरे, यिनीहरू लोकप्रिय पनि भए राष्ट्रवादी कुरा गर्दा। र त्यो राष्ट्रवाद वास्तवमा चाहिँ माओवादको त्यसको साइनो चाहिँ मार्क्सवादसँग खासै थिएन। त्यसमाले उनीहरू मार्क्सवादी भएनन्, अझ लेनिनवादी त भने, सङ्गठनात्मक संरचना चाहिँ लेनिनवादी, उनीहरूले चाहिँ त्यो जनवादी केन्द्रीयतामा आधारित जुन तहगत संरचना हो, निर्देशनात्मक संरचना हो, अधिनायकवादी संरचना हो, त्यो संरचनालाई चाहिँ उनीहरूले हुबहु समाते। इभेन मात्र कम्युनिस्ट मात्रै भन्दैन, काङ्ग्रेस पनि त्यस्तै छ होइन। तर उनीहरूले चाहिँ मार्क्सको जुन उदात्त मानवीयता सहितको जुन मार्क्सिजम हो त्यसलाई चाहिँ छोडे। जसले गर्दा हेर्नुहोस् न तपाईँले, चट्टान जस्तो मान्छे हौँ हामी, भिन्न धातुको। अब धातुका मान्छेसित मनै छैन हेर्नुहोस् होइन। अब धातुको मान्छेसित के कुरा गर्नुहुन्छ तपाईँ होइन, अलग धातुबाट बनेका। ती मान्छेहरू के भयो भन्दा समाजको एस्पिरेसन, समाजको चाहिँ भावना, उदात्त मन होइन, संस्कृति, धर्म, यी सबैबाट चाहिँ च्युत भएको धातुको मान्छे भन्ना बित्तिकै त तपाईँ के कल्पना गर्नुहुन्छ? हृदय नभएको होइन, फलाम जस्तो मन नभएको मान्छे हुने भयो नि त त्यसरी त। त्यस कारणले हामीले जुन न्यारेटिभ क्रिएट गऱ्यौँ कम्युनिस्ट आन्दोलनमा, त्यसले चाहिँ के गर्यो भन्दा मार्क्सले त्यो भनेनन्। मार्क्सले वर्ग सङ्घर्षको कुरा गरे, तर उनले चाहिँ मानवीय हित, मानवीय करुणालाई पहिला केन्द्रमा राख, मानवीयता हटाएको मार्क्सिजम चाहिँ अधिनायकवाद हुन्छ भन्ने चाहिँ मार्क्सको चाहिँ बढी चाहिँ केन्द्रित प्रश्न हो। तर त्यसबाट नेपालका कम्युनिस्ट पार्टीहरू के भयो भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले त्यस्तो न्यारेटिभ क्रिएट गर्यो राष्ट्रवादी आन्दोलनको बेलामा च्याङ्काई सेकसँग लड्दाखेरि होइन। त्यसलाई ल्याएर टिप्दाखेरि यहाँ के भयो त भन्दाखेरि कम्युनिस्टहरू जब सङ्घर्षमा गए उनीहरूले चाहिँ त्यो प्रकारको न्यारेटिभ क्रिएट गरे। र मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि मार्क्सभन्दा धेरै पर, लेनिनभन्दा धेरै पर माओको राष्ट्रवादी आन्दोलनबाट प्रभावित भए। तर त्यो यति अप्राकृतिक थियो किनभने चीन जस्तो नेपाल होइन। नेपाल जुन भूराजनीतिक बिन्दुमा छ यसले अपनाउने राष्ट्रवादको परिभाषा फरक हुन्छ।
त्यो भनेको के हो भने हामीले चाहिँ दुईटा ठुला छिमेकीहरूसँगको सम्बन्धलाई हाम्रो राष्ट्रिय स्वार्थमा कसरी उनीहरूसँग चाहिँ डिप्लोमेटिक डिल गर्ने भन्ने कुरामा चाहिँ होइन कि तपाईँ देखिरहनु भएको छ प्रत्येक नेताले जति चर्को स्वरमा भारतको विरोध गर्यो, चाहे त्यो बानेश्वरबाट गर्नुहोस्, चाहे सुरुङ युद्धको कुरा गर्नुहोस्, चाहे चाहिँ एमालेको पहिलाको नेतृत्वकै कुरा चाहिँ तपाईँ सुन्नुहोस्, तर सबै चाहिँ के गरे भने त्यो अप्राकृतिक ढङ्गले आरोपित गरेको कुरालाई तपाईँले चाहिँ पछि के भयो त भन्दाखेरि अझ बढी चाहिँ भारतसँग झुकेर होइन अझ बढी भारतको दलाली गर्ने हदसम्म पुग्नुभयो उहाँहरू। किनभने त्यो अप्राकृतिक ढङ्गले गर्नुभयो भने हामी गर्मीमा कोकोकोला खान्छौँ चिसो बनाएर, तर तातो पानी खाँदा तपाईँलाई केही हुन्न गर्मीमा होइन, तर चिसो खाने बित्तिकै तपाईँलाई रुगा लाग्छ कि त्यो अप्राकृतिक भयो। त्यो शरीरले ब्यालेन्स गर्नुपर्ने हुन्छ। उहाँहरूले अहिले ब्यालेन्स गर्नु उहाँहरूलाई अप्ठ्यारो किन भएको छ भने उहाँहरूले पहिला सोच्नु भएन हामी सत्तामा जान्छौँ भन्ने। उहाँले त सधैँ हामी विद्रोही नै हुन्छौँ, हामी चाहिँ यही पपुलर भइन्छ होइन त्यसो भन्नुभयो। तर जब सत्तामा जानुभयो, नजिकै भारतको उपस्थिति देख्नुभयो, नजिकै चिनको, नजिकै अरू छिमेकीहरूको पनि, अनि त्यसपछि उहाँहरू डराउनु भयो। डराएपछि के भयो, हिजोको चाहिँ क्षतिपूर्ति, हिजो चाहिँ बढी गाली गरेको क्षतिपूर्ति झन् बढी चाकरी गरेर दिनुपर्छ हेर्नुहोस्। त्यो त होइन, त्यो त नियम हो, यो त प्राकृतिकको नियम हो। त्यसैले उहाँहरूले त्यसबाट अहिले क्षतिपूर्ति दिनुभयो। त्यस कारणले मैले यो समग्रमा हेर्दाखेरि तपाईँको प्रश्नलाई मैले बडा राम्रो न्यायपूर्ण ढङ्गले जवाफ मलाई चाहिँ थाहा छैन, तर मलाई के लाग्छ भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन आफैमा एउटा राष्ट्रवादी आन्दोलनको रूपमा त्यसले अलि लोकप्रियता हासिल गर्यो र त्यसले चाहिँ भुइँ तहका मान्छेहरूको कुरा उठाएर त्यो शक्तिशाली बन्यो र त्यो शक्तिशाली बनेपछि त्यो जब सत्तामा गयो, सत्तामा गइसकेपछि त्यो पनि अरू राजनीतिक पार्टीहरूभन्दा होइन कुनै पनि अर्थमा फरक भएन। त्यसले भुइँ तहका कुरा पनि छोड्यो र त्यो नयाँ वर्गमा रूपान्तरित भयो र त्यो नयाँ वर्गमा रूपान्तरित भएपछि उसका हिजोका सबै जुन नाराहरू थिए, उसले गर्ने भनेका कुरा सबै छुटे र ऊ चाहिँ यस्तो एउटा भुइँफट्टा त्यो बुर्जुवा भन्छन् चाहिँ वामपन्थीहरूको भाषामा, त्यो एउटा यस्तो त्यो क्रोनी क्यापिटलिजमको एउटा अङ्ग बन्यो होइन। अहिले तपाईँले कम्युनिस्ट पार्टीका मान्छेहरू हेर्नुभयो भने होइन सबैले आफ्ना चाहिँ शाखा सन्तानहरू, आफ्ना नजिकका चाहिँ भाइ भारदारहरू बाहेक चाहिँ कसैले पनि त्यो एउटा पिए पनि राख्दैन हेर्नुहोस् होइन। त्यहाँनिर किन पुग्यो त भन्दाखेरि यो आन्दोलनले जुन खालको एउटा फेक न्यारेटिभ क्रिएट गर्यो त्यसप्रति न्याय गर्न सक्ने चाहिँ उहाँहरूको आफ्नो चाहिँ संरचनागत सुधार उहाँहरूले गर्नु भएन। त्यही हुनाले त्यहाँभित्रबाट पनि यसको सुधार गर्नुपर्छ भन्ने केही नेताहरूले आवाजहरू उठाउनुहुन्छ, तर त्यो यति कमजोर बनेको छ कि एउटा यस्तो भीमकाय कम्युनिस्ट पार्टी बने जस्तो देखिन्छ एकातिरबाट हेर्दा। अर्कोतिरबाट हेर्दा कम्युनिस्ट आन्दोलन सबैभन्दा सङ्कटमा छ भन्ने पनि फेरि कम्युनिस्टहरू हुनुहुन्छ होइन, मोहन विक्रमजीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सानो एउटा पार्टी बनाएर बस्नु भएको छ, उहाँहरू फेरि त्यस्तो भन्नुहुन्छ। भन्दाखेरि यो यति ठुलो फराकिलो चाहिँ दायरामा नेपालको कम्युनिस्ट आन्दोलन जुन विभक्त छ विभिन्न चाहिँ खेमाहरूमा, यसले के जनाउँछ भन्दाखेरि एउटा सत्ताधारी बनिसकेपछि उसले पुराना कुराहरू बिर्स्यो र नयाँ सत्ताधारी वर्गमा गयो र त्यो सत्ताधारी वर्ग बनिसकेपछि उसका हिजोका संस्कृतिहरू पनि फेरिए, उसको चिन्तनधारा फेरियो, उसको वर्ग फेरियो, उसका नातेदारहरू फेरि, ऊ जाने हिँड्ने ठाउँहरू फेरिए, उसले सामान किन्ने ठाउँहरू फेरिए होइन। उसका चाहिँ उसले हिजो जुनसँग चाहिँ साक्षात्कार गर्थ्यो ती मान्छेसँगै उसको भेटै हुँदैन होइन। ऊ हेलिकप्टरमा घुम्छ, प्लेनमा घुम्छ, गाडीमा घुम्छ, उसको त्यो हिजोका जनतासँग उसको भेट पनि हुँदैन, उसका कुरा सुन्न उसलाई जरुरी पनि छैन, उसँग अर्कै प्राथमिकताहरू छन् होइन। यी सबै कारणले गर्दा तर यसलाई भोट दिएको जुन वर्ग छ त्यो जहाँको त्यहीँ छ हेर्नुहोस्। बडा महत्त्वपूर्ण ढङ्गले बडा एकदम ठिक ढङ्गले तपाईँले यसरी विषय उठान गरिदिनु, त्यो दर्शक चाहिँ कन्भिन्स हुने ढङ्गको तपाईँले विषय त्यसरी उठान गरिदिनु भयो। त्यो जुन स्कुलिङमा हुर्केका नेपाली कतिपय नागरिक कार्यकर्ता तहका मानिस, कतिपय त अझै पनि दुखी होलान् कार्यकर्ता, त त्यो ठाउँ अझै खाली छ, त्यो ठाउँ अर्कोले फेरि उठान गरेर अर्को सशक्त शक्तिको रूपमा उदाउन सक्ने सम्भावना देख्नुहुन्छ के देख्नुहुन्छ? एक दोस्रो, यो आफूलाई कम्युनिस्ट हौँ भन्नेहरूको नेपालको राजनीतिमा त्यो भविष्य चाहिँ कस्तो देखिन्छ? होइन, मैले भविष्य चाहिँ कम्युनिस्टहरूको जबसम्म यो परिस्थितिमा परिवर्तन आउँदैन, परिवर्तन त केही सीमित मान्छेहरूमा आयो होइन। जस्तै अहिले तपाईँ हेर्नुभयो भने फेरि नेत्रविक्रम चन्दले त्यस्तै कुरा गर्दैछन् जो प्रचण्डले गर्थे होइन। प्रचण्डको वर्ग फेरियो, प्रचण्ड र उहाँहरूको चाहिँ अब लडाइँ भयो भने कसको हुन्छ त? प्रचण्ड र उहाँहरूको बिचमा हुन्छ। हिजो लडाइँ कसको बिचमा भयो? एमाले र माओवादीको बिचमा भयो होइन। अब यो तपाईँले हेर्नुभयो भने विचित्रको चित्र कहाँ देखिन्छ भन्नुहुन्छ भने जबसम्म हाम्रा आर्थिक समस्याहरू राजनीतिक समस्याहरूसँग जोडिँदैनन् होइन,
तपाईँ मार्क्सले भनेको एउटा उक्ति चाहिँ बडो सान्दर्भिक छ, यो आर्थिक स्वतन्त्रता बिनाको राजनीतिक स्वतन्त्रता भनेको फजुल कुरा हो, एउटा अराजकता हो भन्छन्। के हुने वास्तवमा हाम्रो त्यस्तै देखिया छ हेर्नुहोस् होइन। हामीले डेमोक्रेसी ल्यायौँ, हाम्रा चाहिँ राजनीतिक अधिकारहरू छन् अहिले होइन, केही शक्तिहरू छन् जसले राजनीतिक अधिकार पनि प्राप्त भइसकेका छैन अझै भन्ने पनि छन्। तर त्यो राजनीतिक अधिकारलाई आर्थिक अधिकारसँग जोड्ने भनेर यति ठुल्ठुला आन्दोलनहरू भएका हुन्। तर त्यो आर्थिक अधिकारसँग कहाँ जोडियो त? कहीँ पनि जोडिएन। हेर्नुहोस् तपाईँ अहिले पनि जति झन् यो आन्दोलन आइसकेपछि, यो 62-63 आन्दोलनपछि यति ठुलो चाहिँ जनसङ्ख्या, जो युवाहरूको जनसङ्ख्या बाहिर गइरहेछ, त्यसलाई तपाईँले रोक्ने कुनै पनि कार्यक्रम बिना तपाईँले जतिसुकै राजनीतिक अधिकारका कुरा गरे पनि तपाईँले त पढे लेखेका मान्छेहरू पनि यहाँ बस्न नसक्ने अवस्था छ र अर्को श्रमिक मान्छे पनि अन्तर्राष्ट्रिय श्रम बजारमा पलायन भइरहेछ। भनेपछि तपाईँले कसलाई श्रम गराउनुहुन्छ र यहाँ जिडिपी चाहिँ ग्रोथ हुन्छ कि? तपाईँले आर्थिक चाहिँ डेटाहरूमा तपाईँले राखेर त हुन्न। 2046 सालपछि नेपालको चाहिँ कुन पञ्चवर्षीय योजनामा छैन जो आर्थिक वृद्धि दर चाहिँ 6 भन्दा माथि पुर्याउने हो, 2 डिजिट पुर्याउने हो भनेको त बाबुरामजी अर्थमन्त्री हुँदाखेरि 2 डिजिटको कुरा आयो। त्यसभन्दा अगाडि पनि त्यो लक्ष्य थियो। भनेपछि तपाईँ लगातार अहिले हामी चाहिँ झन्डै 46 वर्ष यता जति हामीले चाहिँ सत्ता चलायौँ, 30 वर्ष लगभग 30 वर्षको दौरानमा हामीले चाहिँ राखेको आर्थिक लक्ष्य किन प्राप्त भएन भनेर होइन, किन कतारले आर्थिक लक्ष्य प्राप्त गर्छ त भन्दा हाम्रो 7 लाख मान्छेले जहाँ श्रम गर्छन् जिडिपी ग्रोथ त्यहाँ त्यसबाट हुने हो होइन। तपाईँले चाहिँ त्यहाँ जिडिपी ग्रोथ हुन्छ जहाँ चाहिँ हाम्रा युवाहरूले श्रम गर्छन्। त्यसमाले तपाईँले जुन फेक कुराहरू गरिरहनु भएको छ जो ग्राउन्डमा त्यो छैन, त्यस कारणले अब तिनै नारा किन चाहिँ बिकिरहन्छन् त नेपालमा भन्दा 7 सालदेखि हेर्नुहोस् न उनै कुरा छन्। 7 सालमा पनि त्यही बिजुलीको कुरा उठ्थ्यो, शिक्षाको कुरा उठ्थ्यो, स्वास्थ्यको कुरा उठ्थ्यो, खानेपानीको कुरा उठ्थ्यो, अहिले पनि तिनै कुरा छन्। विगत 70 वर्षको इतिहासमा कुनै मुलुकहरू कहाँबाट कहाँ पुगिसके होइन, सुडान जस्ता मुलुकहरू कहाँबाट कहाँ पुगिसके हेर्नुहोस् होइन। हामीले बिहार भनेर चाहिँ उदाहरण दिन्थ्यो, बिहार कहाँबाट कहाँ पुगिसक्यो। तर तपाईँ जहाँको त्यही अझ तल हुनुहुन्छ, तल खस्किँदै हुनुहुन्छ भने अब कसरी चाहिँ तपाईँले चाहिँ ती नाराहरू किन बिग्दैनन्? अर्को मान्छे आउँदा किन बिग्दैनन्? पत्रकार विजय कुमार पाण्डेको शब्द हो यो। नेपालमा चाहिँ एउटा गैर बहुलवादी भँगालो चाहिँ सधैँ रहिरहन्छ अथवा रहिरहने वातावरण बनाइन्छ भन्नुहुन्थ्यो उहाँले, मेरो शब्द होइन यो, गैर बहुलवादी भँगालो भन्ने। तर यथार्थमा तपाईँ नेपालको इतिहास हेर्नुभयो भने त लगातार एउटा न एउटा शक्तिले चाहिँ त्यो संस्थापनालाई प्रि इस्टाब्लिसमेन्ट फोर्स भन्छ नि, त्यो प्रो इस्टाब्लिसमेन्ट फोर्सलाई, त्यो संस्थापना चाहिँ शक्ति जुन छ त्यसलाई चाहिँ च्यालेन्ज गर्ने र अनि चाहिँ त्यसमा डिस्टर्बेन्स गरेर फेरि चाहिँ आउने त त्यही नै हो। जो प्रचण्डको आगमन झल्झली देखेको नेत्रविक्रमलाई त्यही बाटो हिँड्न के गाह्रो छ र होइन? त्यही बाटो हिँड्नको लागि त्यसमाले यो सुकेको खरमा आगो लाउने कुरा मात्रै हो क्या यो। तपाईँले पहिलो कुरा त के हो भने त्यो हराभरा छ भने त्यहाँ आगो लाग्दैन। प्रचण्डले पनि त्यो सलाई कोरिदिया मात्रै त हो नि होइन, त्यो थियो, त्यो वातावरण थियो। हेर्नुहोस् अहिले पनि कसैले पनि यो सुकेको खरमा चाहिँ आगो लाउँछ भने अति बेरोजगार युवाहरूलाई जो चाहिँ प्रत्येक चाहिँ रोजगारी बजारमा वर्षमा 5 लाख चाहिँ युवाहरू चाहिँ रोजगारीको बजारमा आउँछन् र बजारमा चाहिँ जब क्रिएट भनेको 40,000 पनि छैन अहिले सरकारी र प्राइभेट सेक्टर गरेर भने तपाईँको चाहिँ 4,60,000 मान्छे कहाँ जान्छन् त? ती कोही अरबतिर जालान्, कोही सीमित थोरै मान्छेहरूले केही कामहरू गर्लान् होइन। धेरै मान्छेहरू चाहिँ के हुन्छन् त भन्दाखेरि विद्रोही हुन्छन्, धेरै मान्छेहरू चाहिँ असन्तुष्ट हुन्छन्। त्यो असन्तुष्टलाई चाहिँ लिएर तपाईँले लुटपाटमा जसले पनि लाउन सक्नुहुन्छ। अहिले विप्लवको काम के छ र? त्यही त छ नि, त्यो मूलत त्यो लुटपाटमा केन्द्रित छ। त विद्रोहका लागि यो उर्वर भूमि निरन्तर तरल, नेपालको राजनीति तरल अवस्थाबाट गुज्रिरहेको छ। अब मैले कम्युनिस्टको भविष्यको कुरा जुन गर्नुभयो, कम्युनिस्टको भविष्य सत्तामा हेर्नुहुन्छ एक थरीको भविष्य छ होइन, अब सत्ता बाहिर हेर्नुहुन्छ अर्का थरीको भविष्य छ भनेपछि त यहाँ त जनताको भविष्य भएन, कम्युनिस्ट पार्टीका नेताको भविष्य यहाँ भयो। त्यो सुन्दरै छ यिनीहरूको। सत्तामा हुने कम्युनिस्टको पनि बडा सुन्दर छ हेर्नुहोस् भविष्य, उनीहरूको आफ्नो परिवारको भविष्य र जसले विद्रोही भन्छ त्यो विद्रोही नेतृत्वको पनि भविष्य छ। तर त्योसँग चाहिँ मर्ने मान्छेहरूको चाहे सत्ताबाट चाहे उसबाट जो नेपाली जनताको भविष्य त यहाँ त भएन। हेर्नुहोस् नेपालको भविष्यको, नेपाली जनताको भविष्य भएन कि यहाँ, नेताको भविष्य त एकदमै सुन्दर भयो। बडा राम्रो एउटा सुन्दर ढङ्गले यहाँले प्रस्तुत गर्दैन भयो। त कस्तो देखियो भने नि विगतमा विगतका शासकहरूले, सत्ताधारीहरूले राम्रो काम गर्न सकेनन् भनेर विकल्पको रूपमा मानिसले कम्युनिस्ट हौँ भन्नेलाई चयन गर्यो। 2/3 बहुमत प्राप्त छ, सामान्य बहुमत कम्युनिस्टलाई प्राप्त छ।
यदि यो सफल हुन सकेन, जनताको आकाङ्क्षामा तुषारापात हुने सालाखाला तपाईँको विश्लेषणले आगामी दिन त झन्झन बिग्रँदै जान्छ भन्ने त्यस्तो अर्थ लागिहाल्यो। त भोलिका दिनमा यही सिस्टममा हामी रहँदा मैले कुनै सिस्टमप्रति आक्रोश अथवा नकारात्मक भावना पैदा गर्न खोजेको पनि होइन। 4 वर्षपछि फेरि चुनाव हुन्छ, मान्छेमा त ओहो काङ्ग्रेस दियो काम लागेन, कम्युनिस्ट दियो काम लागेन, मान्छे ठ्याक्कै विभाजित हुन्छ, आगामी दिन हङ पार्लियामेन्टमा जान सक्छ भन्ने यस्तो अर्थ लाग्छ। त विकल्प पनि त्यस्तो देखिँदैन तत्काल यो सिस्टमभित्रको हेर्दा कि मानिस कम्युनिस्ट हौँ भन्ने जो छ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा 10 लाखभन्दा त बढी हाम्रा क्रियाशील सदस्यहरू छन् भनेर भन्छ। काङ्ग्रेस हाम्रो 6-7 लाखभन्दा बढी छ भनेर भन्छ, अरू पनि छन्। त यिनै दुई पक्ष फेरि पनि भन्छ नि पाक शान्ति जय नेपाल, त्यो अवस्थामा देश प्रवेश गर्छ। त हाम्रो देश तपाईँले भन्नुभयो नेपाली जनताको पनि भविष्य, नेपालको नि नेताको चाहिँ सुन्दर भविष्य छ। त के हुने त, अब के गर्नुपर्ने हामीले, खास गरी नेपाली जनताले कसरी बुझ्नुपर्ने हुन्छ? होइन, वास्तवमा चाहिँ यो अप्ठ्यारो प्रश्न। जस्तै हाम्रो आफ्नै जस्तै हाम्रो जुन यो पार्लियामेन्ट्री सिस्टम छ नि, यो व्यवस्थाले बेलायतमै बाहेक, किन बेलायत आफ्नै हो, उनीहरूको चाहिँ आफ्नै प्र्याक्टिसबाट उनीहरूले चाहिँ जन्माएको डेमोक्रेटिक सिस्टम हो यो, होइन। यसलाई चाहिँ अङ्ग्रेजहरूले यो वा त्यो नजानेर होइन, अङ्ग्रेजहरूले जुन व्यवस्था ल्याए भारतले त्यही अपनायो र त्यो हामीले चाहिँ त्यहाँबाट बेलायतबाट घुम्दै आएको व्यवस्था हामीले अपनाएको। हेर्नुहोस् है, हाम्रो चाहिँ चिन्तन प्रणाली र यसले चाहिँ काम गर्ने। भारतले पनि यो असफल छ। भारतमै तपाईँको अहिले 70 वर्षको इतिहास तपाईँले भारतकै हेर्नुभयो भने पनि त्यो असफलै छ के, त्यसले चाहिँ कुनै राम्रो सफलता हासिल गरेका छैन। र यो व्यवस्थाप्रति मान्छेहरूका धेरै ठुला गुनासाहरू छन्। यसले चाहिँ डेमोक्रेटिक राइटको कुरा त गर्छ, त्यहाँसम्म ठिकै हो, तर यसले आर्थिक रूपमा जुन चाहिँ सोसल इनइक्वालिटी, सामाजिक विभेद पैदा गर्छ र यो व्यवस्था खासै यो सुन्दर व्यवस्था होइन। यो जनतना काम चलाउ व्यवस्था र यो व्यवस्था अन्तर्गत देशले प्रगति गर्छ भन्ने मैले चाहिँ विश्वास गर्दिनँ। यही व्यवस्था, यस्तै प्रकारको व्यवस्था। त्यसैले हामीले हाम्रा डेमोक्रेसीको त विकल्प छैन, लोकतन्त्रको विकल्प छैन, तर लोकतन्त्रको अभ्यास गर्ने चाहिँ विकल्पहरू छन्। ती विकल्पमध्ये हामी चाहिँ अर्को विकल्पमा जान खोजेकै हो। हामीले शासकीय स्वरूपको बारेमा छलफल बहस भएकै हो। हाम्रो जस्तो देशमा चाहिँ डाइरेक्ट इलेक्टेड चाहिँ प्राइम मिनिस्टर अथवा चाहिँ प्रेसिडेन्ट नभइकन हाम्रो काम गर्ने तरिका, हामीले रिजल्ट ल्याउने तरिका, यो हाम्रो अहिले चाहिँ हामीले चाहिँ त्यो कानुन बनाउँदा पनि कानुन थुन्दै धेरै बनाएर हामीले चाहिँ कानुनले नै सास फेर्न नसक्ने बनाउँछौँ के। केही पोलिसीहरू रिभ्यू गर्नुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ। कानुनमाथि कानुन बनाएको छ, सधैँ एउटा चाहिँ मन्त्री आउँछ, उसले चाहिँ त्यो कानुनमा चाहिँ गर्ने अथवा कानुनमा सकिएन भने कार्यविधिमा गर्ने, नियमावलीमा गर्ने, सबै गरिरहेको हुन्छ, तर रिजल्ट आउँदैन। त्यसैले यो व्यवस्थाले रिजल्ट दिने व्यवस्था यो होइन। त्यसकारणले अहिले बहुमतको जुन सरकार आउनु बित्तिकै हामी त धेरै सरकार बदलिरहेको हुनाले बहुमतको सरकार हो के नै हुन्छ भन्यौँ, तर यो सत्ता अन्तर्गत यो प्रकारको चाहिँ वेस्ट मिनिस्टर सिस्टममा आधारित पार्लियामेन्ट्री सिस्टमले चाहिँ धेरै रिजल्ट दिने व्यवस्था यो होइन। भारतमै पनि होइन, भारतमै एउटा व्यङ्ग छ, एउटा कम्मल चाहिँ जाडोमा यो कम्मल चाहिँ गरिबहरूलाई बाँड्ने भनेको त्यो मुन्सीहरूले त्यसलाई चाहिँ चाहेनन् भने त्यो उठाउँदै त्यसको चाहिँ मुजुल्का उठाउँदै मोदीले अर्डर दिएको पनि त्यो चल्दैन अरे कि। त्यो चाहिँ त्यति ब्युरोक्रेसीमा चाहिँ आधारित व्यवस्था हो यो। हाम्रो ब्युरोक्रेसी कस्तो छ तपाईँले जान्नु भने त्यसलाई सेवा होइन, सबैभन्दा बढी सेवाग्राहीलाई चाहिँ पीडित गराउने ब्युरोक्रेसी हो हाम्रो। त्यसलाई पीडित बनाएर कहिले पनि त्यो सेवा लिन जान नसक्ने बनाउने ब्युरोक्रेसी हो हाम्रो। हेर्नुहोस् है, त्यसैले त्यस्तो ब्युरोक्रेसीबाट रिजल्ट निकाल्न धेरै नै गाह्रो छ होइन। रिजल्ट निकाल्ने भन्ने कुरा त्यसको कि त रिस्ट्रक्चरिङ गर्नु पर्यो। त्यसैले यो व्यवस्था अन्तर्गत धेरै चाहिँ गाह्रो छ। अर्को कुरा, नेपालीहरूले कसरी चाहिँ यो चुनावमा चाहिँ राजनीतिक दलहरूले चाहिँ कन्भिन्स गर्छन् भन्दाखेरि उनीहरूलाई चाहिँ कस्तो तरिकाले चाहिँ उनीहरू आफ्नो चुनाव प्रचारमा जान्छन् भने हाम्रो सरकार आउनु बित्तिकै सम्पूर्ण समस्याहरू भोलि नै समाधान हुन्छ। घोषणापत्र त्यसरी नै जारी गर्छन् जनताका माझ। समस्याहरू 70 वर्षमा समाधान भएनन्, ती समस्या केही न केही कारणले समाधान भएनन् भन्नेतिर हाम्रो शिक्षा प्रणाली विक छ होइन। अर्को कुरा, त्यो अलिकति कम्पेरेटिभ स्टडी भन्छ, तुलनात्मक अध्ययन गर्ने हाम्रो बानी नै छैन। हाम्रा इन्स्टिट्युसनले त्यो सिकाउँदा पनि सिकाउन्नन्। म विज्ञानको विद्यार्थी हुँ, त्यसैले मैले यस्ता कुरामा विश्वास गर्दिनँ होइन। कि तपाईँले चाहिँ तथ्यमा केही पनि छैन, बिना तथ्यमा त्यस्ता कुराहरू जुन हावा कुराहरू गरिरहेको हुनुहुन्छ त्यसले तथ्यले ती कुरालाई खारेज गरिसकेका हुन्छ। तर अब नेपालको चाहिँ जनताको चाहिँ जीवनस्तर, जनताको चाहिँ शैक्षिक स्तर, उनीहरूको चाहिँ
जुन खालको छरिएको बस्ती छ, विकासका सामान्य पूर्वाधारका कुराहरू पनि भनेका छैनन् हैन। स्कुल छैन, खानेपानी छैन, जहाँ मन लाग्यो त्यहाँ घर बनाएको छ। संसारमा कहाँ बनाउनु पाइन्छ र? बिजुली, खानेपानी, स्कुल सम्पूर्ण नभइकन घरै बनाउनु पाइन्न। त्यहाँ एउटा नागरिक बस्न पनि पाइन्न। त्यो किन बस्न पाइन्न भनेको त्यो सरकारले ज्यादती गरे होइन। तपाईँ यो देशको नागरिक नेपाली हो भनेपछि एउटा स्ट्यान्डर्ड मेन्टेन गरे हुन्छ। त्यसले यति पढ्नै पर्छ, त्यसले यति यस्तो स्वास्थ्य त्यसको हुनैपर्छ, यो खानै पर्छ। तपाईँ त्यही भएर विदेशीहरूले हेर्नुहोस्, ठुलो जनसङ्ख्या उनीहरूलाई चाहिएको हुन्छ। त्यहाँ ल्यान्ड यति ठुलो छ, तर त्यहाँ किन लान्नन् भने एउटा शरणार्थीलाई त्यहाँ राख्नु भनेको उसको लागि यति ठुलो बर्डन हुन्छ नि। किनभने उसको संविधानले नागरिकको चाहिँ स्वास्थ्य, नागरिकको शिक्षा, नागरिकको बसोबास, नागरिकलाई के दिनुपर्ने हो त्यो चाहिँ जुनसुकै देशको चाहिँ शरणार्थी भए पनि त्यो दिनुपर्छ। अभिभावकीय भूमिका निर्वाह गर्छ। त्यसमाले यहाँ हाम्रो चाहिँ जहाँ पनि बच्चा जन्माउन पाइने, जहाँ पनि घर बनाउन पाइने, पहाडको टुप्पोमा एउटा घर बनाएपछि त्यसले बिजुली माग गर्छ। अब कहाँबाट लानुहुन्छ बिजुली? कहाँबाट लानुहुन्छ पानी? कहाँबाट त्यो एउटा घरलाई स्कुल कहाँबाट बनाइदिनुहुन्छ तपाईँ? त्यस हुनाले हाम्रो त के भयो भन्नुहुन्छ नि, अब कहिल्यै पनि हामी विकसित नहुने। मैले एक दिन मजाकमा भनेको थिएँ, हे भगवान् तपाईँले चाहिँ अरू देशका त मान्छे भयो त्यस कारणले पुच्छर हटाइदिनु भयो, हाम्रो त पुच्छर राखिदिनु भयो हुन्थ्यो नि त। हामी त मान्छे बनाउनु पऱ्यो हामीलाई होइन कि चाहिँ हाम्रो पुच्छर राखिदिनु पऱ्यो कि हामी बाँदरै हौँ भन्ने। त्यस हुनाले अहिले हामीले जुन चाहिँ स्थिरताको कुरा उहाँहरूले गर्नुहुन्छ नि, स्थिरता त पञ्चायतमा पनि थियो। तपाईँले नतिजा निकाल्नको लागि स्थिरता चाहिएको हामीलाई। स्थिरताको लागि स्थिरता यो कम्युनिस्ट पार्टीले 30 वर्ष चाहिँ सत्तामा राख्न चाहियो होइन। स्थिरता गरी खाने मेसो त्यस्तो देखिएन। बिल्कुल। त अब यो बताइदिनुहोस् त, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो ग्यार घोर केपी ओलीजी एउटा प्रयत्न गरिरहनु भएको छ। प्रचण्डजी यसो खुट्टा उचालेर कहिले के यसो सचण्डा हुने भन्छ नि, यता र उता दौडधुप। त्यहाँ माधव नेपालजीको फेरि आफ्नो खाले प्रयत्न छ। वामदेवजी ओहो मलाई यहाँसम्मको धोका दिए खड्ग ओलीले, मौका पर्यो कि भन्ने दृष्टिकोण उहाँको सार्वजनिक रूपमै पनि त्यसरी आएको छ। झलनाथजीको पनि एक खाले दृष्टिकोण उहाँको पनि सायद छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो अवस्था छ। काङ्ग्रेस जो प्रमुख प्रतिपक्ष छ ऊ पायो भने एकले अर्कालाई त्यहाँ सिद्ध्याउने 5-7 जना नेताहरू साना गुट उपगुट बनाएर हिँडेको छ। भएको देशको नेपाली जनताको र यो देशको नायकत्व ग्रहण गरेका जनताले कुनै न कुनै ढङ्गले पत्याएका पक्षहरूको यस्तो अवस्था छ। तपाईँहरू एउटा विकल्पको प्रयत्न गर्नुभएको थियो, काहीँ न काहीँ तपाईँहरूप्रति पनि एक खाले आस्था, विवेकशील साझा पार्टी आस्था मानिसले जनाए। तपाईँहरू पनि एकदम सानो, जन्मनासाथ फेरि विभाजित भएको, फुटेको, अलग भएको यो तस्बिर छ। त के हुने बताइदिनुहोस् त, जुन सिस्टममा हामी छौँ, नेपाली जनताको भविष्य तपाईँले त्यसको जवाफ त दिइसक्नुभयो, हामी कहाँ जाँदैछौँ, कहाँ प्रवेश गर्दैछौँ? सबभन्दा चिन्ताको कुरा त्यही नै हो। किन भन्नुहुन्छ भने अहिले भएका पार्टीहरू होइन, उनीहरूको जन्म नै पुरानोलाई चाहिँ भत्काउने र एकअर्कालाई चाहिँ आलोचना गरेर स्थापित हुने उनीहरूको त्यो घोषित प्रकारको चाहिँ कार्यनीति हो होइन, घोषित कार्यनीति हो, जहाँ उहाँहरूले व्यावहारिक रूपले त्यही नै घोषणा गरिरहनु भएको छ। यद्यपि उहाँहरूका घोषणापत्रमा लेखेका कुनै कुरा पढ्नु पर्दैन, उहाँहरूलाई पढे पुग्छ, उहाँहरूको व्यवहार पढे पुग्छ। र अर्को कुरा, प्रतिपक्ष एकदमै विक छ र प्रतिपक्ष पनि के भनौँ अहिले प्रतिपक्ष हेर्नुहोस्, किनभने हरेक चाहिँ घोटालाहरूमा प्रतिपक्ष र सत्तापक्षहरू सबै एकै भएर आएका हुन्। काङ्ग्रेस र माओवादीको सरकार, एमाले र माओवादीको सरकार, एमाले र काङ्ग्रेसको सरकार सबै मिलेर बनेको सरकारहरू हुन् र त्यसमा सबै मधेसवादी दलहरू प्रत्येक सरकारसँग जोडिएरै आएका शक्तिहरू हुन्। त्यसैले यिनीहरूलाई प्रतिपक्ष भन्नु नै बेकार छ भन्छु मैले। तपाईँलाई चाहिँ यतिसम्म यहाँ हुन्छ, तपाईँ किन यहाँ भ्रष्टाचार गर्न डराउनन्? जति ठुलोसुकै भ्रष्टाचारमा डराउनन्, किनभने अहिले जो भ्रष्टाचारमा संलग्न छन् त्यसका ब्युरोक्र्याटहरू त्यसमा जसलाई संलग्न गराइन्छ त्यही नै अख्तियारको चाहिँ प्रमुख हुन्छ केही समयपछि। जसलाई त्यहाँ भ्रष्टाचारमा संलग्न गराइन्छ त्यही नै सम्पत्ति शुद्धिकरणमा त्यसैलाई लगिन्छ। अनि त्यसले चाहिँ नेता र उनीहरूको बिचमा जुन खालको नेक्सस छ होइन, जुन बन्या छ, त्यसैलाई नै त्यो जिम्मेवारी दिइन्छ कि। त्यस कारणले भ्रष्टाचार त कहिले पनि निर्मूल नहुने भयो। जति ठुलो भ्रष्टाचार गर्नुभयो भने पनि जो त्यो भ्रष्टाचारसँग मिलेको छ त्यो राजनीतिक पद्धतिले त्यसैलाई नै त्यो जिम्मेवारी दिन्छ हेर्नुहोस्। र तपाईँलाई केही पनि छानबिन हुँदा त आफै पनि पर्ने हुन्छ। त्यसैले यो प्रकारको जुन चाहिँ एउटा खतरनाक चाहिँ जालो बनिरहन्छ, अब यसले के गर्छ भन्नुहुन्छ भने भ्रष्टाचार गर्नको लागि चाहिँ उन्मुक्त वातावरण सिर्जना गरिदिन्छ। त्यही हुनाले अहिलेका नेताहरू, चाहे त्यो काङ्ग्रेस होला, चाहे
नेकपा होला, त्यहाँ भएका नेताहरूमा कुनै डर, त्रास, लाज केही पनि छैन। त्यो नहुनुको प्रमुख कारण के हो भन्नुहुन्छ भने त्यो भ्रष्टाचारसँग चाहिँ जोडिएका मान्छेहरू नै भोलि सबैतिर तपाईँ देख्नुहुन्छ तिनीहरू नै सबैभन्दा पावरफुल पदहरूमा बसिरहेका हुन्छन् र त्यसले गर्दाखेरि केही छानबिनै हुँदैन, उनीहरूलाई केही हुँदैन, उनीहरूले उन्मुक्ति पाउँछन्। त्यस कारणले भ्रष्टाचार जति ठुलो भ्रष्टाचार गरे पनि डर हुँदैन, अझ त्यसैको ठुलो स्वर हुन्छ। कसैले राजीनामा गर्दैन, कसैले नैतिकताको कुनै जिम्मेवारी लिँदैन, प्रश्न उठ्यो भने खारेज गरिदिन्छ, म छँदै छैन भनिदिन्छ, अर्कोले झन् ठुलो कुरा गर्छ। त्यसैले यी सबै कुराहरू हुनुको पछाडि विकल्प नभएर पनि हो। र जुन तपाईँले विकल्प कुरा गर्नुभयो, वास्तवमा हामीले त प्राविधिक रूपमा हामीले पार्टी बनायौँ, यो एउटा अभियान हो। यो अभियानले सचेत त बनाउनु पऱ्यो भने कसैले बिउ हेर्नु सानो हुन्छ तर बिउरै राख्न छोड्यो भने के हुन्छ? बिउ राख्न छोड्ने भन्ने हुँदैन हैन। त्यसैले बिउ यस्तै सानोबाट नै ठुलो बन्ने हो र हामीले चाहिँ अहिले नै अप्राकृतिक ढङ्गले हामीले चाहिँ ध्वंस गरेर सत्ता लिन्छौँ त भनेको छैनौँ। हामीले चुनावलाई स्वीकार गरेका छौँ हैन। चुनावमा चाहिँ हामीलाई जनताले पत्याएनन् भने हामीलाई ठिक छ, हामीले जनताले पत्याएनन्, जनताले पत्याउने बन्न पर्यो। त्यसैले विकल्प भन्न बित्तिकै जनताको विश्वाससम्म पुग्नको लागि त्यो लामो बाटो हामीले तय नगरिकन आजै कुनै चमत्कार गरेर नेता हुनको लागि त तपाईँले त्यस्तै बन्दुकै पड्काउनुपर्छ हेर्नुहोस् हैन। प्रचण्ड जसरी नै आउनु पर्यो, अथवा अर्को नेत्रजीले चाहिँ प्रयास गर्नुभएको छ, उहाँ नै आउनु होला कुनै दिन हैन। कुनै दिन आए फेरि उहाँलाई चाहिँ दुत्कार्ने अर्को गद्दार नेत्रचन्द चाहिँ जा भन्ने अर्को आउँछ हेर्नुहोस् हैन। त्यसैले गलत बाटोबाट तपाईँले चाहिँ सही चिज स्थापित गर्नै सक्नुहुन्न कि, त्यो सकिए छैन। त्यसैले हामीले भने के हो भन्नुहुन्छ नि, तपाईँहरू त्यो नैतिकताको आधारमा हैन, त्यो नैतिकतालाई तपाईँले चाहिँ राजनीतिमा त्यो नैतिकतालाई अलि माथि राख्नुहोस्, त्यो इमान्दारितालाई माथि राख्नुहोस्, विधिलाई चाहिँ नमिच्नुहोस् भन्ने हो हामीले हैन। र अब त्यो जनतालाई विधि मिच्ने नेता नै चाहिएको छ हैन। चाँडो चाहिँ उनीहरूको चाहिँ जीवनस्तर चाहिँ फु मन्तरमा चाहिँ गरिदिन्छु भन्ने नै चाहिएको छ भने त्यसलाई नै रोज्ला। तर हामीले हाम्रा कुरा भन्न छोड्दैनौँ र हामीले त्यो विकल्पलाई चाँडोभन्दा चाँडो नेपाली जनताले त्यो विकल्पलाई चाहिँ चयन गरून् भन्ने हाम्रो सदिच्छा हो। तर अब त्यसलाई चयन गर्दैनन् भने तपाईँले भन्नुभयो फेरि यस्ता आन्दोलनहरू जो चाहिँ हामीले जुन आन्दोलनको कुरा गरेका छौँ, हामीले यो एउटा अभियान सामाजिक रूपान्तरणको शान्तिपूर्ण जुन आन्दोलन हो, यस्ता आन्दोलनहरूमा जो मान्छेहरू आउँछन् ती मान्छे सजिलै यसबाट चाहिँ उन्मुक्ति पनि हुने चाहिँ बाटो पनि बनाउनुपर्छ कि हामीले त्यसलाई फुट विभाजन भन्दैनौँ। त्यसलाई के भने एउटा सामाजिक आन्दोलन, सामाजिक रूपान्तरणको आन्दोलनलाई हेर्ने फरक दृष्टिकोणहरू भयो भने यो पार्टी मैले बनाएको हो र यसमा यो मेरो व्यक्तिगत सम्पत्ति हो, त पछि आएकोस् तैँले खान पाउनुहोस् यस्तो भन्नेहरू, त्यो माओवादी र नयाँ विकल्प भन्नेहरू पनि एउटै हुन्। हामीले त के भन्छौँ भने यो त सार्वजनिक सम्पत्ति हो, पार्टीमा लाग्नु मेरो इच्छाको कुरा हो। मलाई भोलि नलाग्न सक्छ, ए बाबा यो त मलाई चाहिँ रमाइलो लाग्यो, राजनीति पनि एउटा रमाइलो तरिकाले गरौँ भनेर पो लाग्ने हो। त्यहाँ चाहिँ पुरा तपाईँको चाहिँ त्यो आफ्नो व्यक्तिगत सम्पत्ति, म अस्ति लागेको तैँले चाहिँ हिजो लागेको। हामीले त त्यही भएर हाम्रो पार्टीमा हामीले के भनेको छ भने हामीले ल्याटरल इन्ट्री भनेको छ। जुनसुकै बेला पनि जुनसुकै मान्छेहरू आएर पार्टी सदस्यता लिने बित्तिकै ऊ पार्टीको नेतृत्वमा जान सक्छ। प्रधानमन्त्री अर्कै मान्छे हुनसक्छ। त्यो 35 वर्षको युवा 30 वर्षको युवालाई हामीले चाहिँ बाहिरबाट ल्याएर प्रधानमन्त्री बनाउनु पर्यो, पार्टीको चाहिँ अध्यक्ष नै संयोजक नै चाहिँ जहिले पनि अध्यक्ष नै चाहिँ के हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, अध्यक्षले नै सबभन्दा ठुलो पद पाउनुपर्ने भन्ने छैन त्यो हेर्नुहोस्। त्यस कारणले हाम्रो यो सामाजिक रूपान्तरणको अभियान हो। यो स्वेच्छाले मान्छे आउँछ, स्वेच्छाले मान्छे जान्छ हैन। यसलाई चाहिँ अरू पार्टीको जस्तो अब त्यसले विरोध गर्यो भने फालिदिइहाल्ने हैन, अब विरोध चाहिँ सुन्न पनि नसक्ने, त्यस्तो पनि डेमोक्रेट हुन्छ। र हामीले त हाम्रा एजेन्डाहरू राख्नुहोस्, कन्भिन्स गर्नु सबैले, र कन्भिन्स गर्ने बाटोमा सबै जान्छन् भन्ने हो। त्यसैले यो राजनीतिलाई सहज पनि बनाउँ के, हेर्नु राजनीतिलाई असहज बनाएर नि यो दुःख पाएको मान्छेले के भन्नुहुन्छ भने राजनीतिलाई असहज बनाएर उहाँहरूको व्यक्तिगत जीवनप्रति मलाई त एकदमै लाग्छ के, अहिलेका नेताहरूको पनि व्यक्तिगत जीवन त उहाँहरूको तबाह नै छ नि त। एक प्रकारले हेर्नुहुन्छ भने अहिले पनि छैन हैन। 24 घण्टा हिँडेको डुलै गर्नुभएको छ, हिँडै गर्नुभएको छ। हाम्रो डाक्टर सूर्यराजले एउटा कथा भन्नुहुन्थ्यो, बाँदरको कथा। बाँदरलाई राजा बनाएपछि उसले काम गरेको छु भनेको छ, एउटा रुखबाट अर्को रुखमा गएको छ, अर्को रुखमा बिचरा उसले त दुःख गरेको छ। तर बाँदर एउटा रुखबाट अर्को रुखमा जानुसँग के सम्बन्ध छ र रिजल्टमा आउँदैन। बाघले चाहिँ उसलाई राजा बनाइदिएपछि बाघले त अब एउटा बाख्राको पाठी खाएपछि उसले चाहिँ कम्प्लेन गर्यो राजालाई, ल मेरो पाठी चाहियो नि त, अब चाहिँ तपाईँ राजा भएपछि त न्याय गर्नु पर्यो। अब चाहिँ उसले चाहिँ अब त्यो पाठी ल्याउनको लागि चाहिँ बाघको नजिकता जान्छ। अब त्यो बाघले त के टेर्छ र होइन बाँदरलाई। अनि ऊ यो रुखबाट त्यो रुखमा जान्छ, बाख्राले यहाँ प्रेसर गरिरहेछ, अनि बाख्रीले प्रेसर गर्दा उसलाई भन्छ म त प्रयत्न गरिरहेको छु, अब म खोजै छु, अब त्यहाँ बाघले खाएको पनि देखिरहेछ,
तर अब उसले छोड्दैन हेर्नुहोस्। त्यस्तै अहिले हाम्रा नेताहरू पनि जति जानुहुन्छ हिँड्नुहुन्छ घुम्नुहुन्छ होइन यता प्रयत्न गर्नुहुन्छ रिजल्ट छैन कि त्यसैले जबसम्म रिजल्ट आउँदैन तबसम्म उहाँहरूको व्यक्तिगत जीवनको पनि अर्थ भएन कि उहाँहरू सक्रिय हुनुको पनि अर्थ भएन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन तस्बिर देखिन्छ नि त्यो आगामी महाधिवेशनको पनि कुरा गर्छन्, नेतृत्वमा कोही स्थापित हुने ढङ्गको कुरा पनि छ। यो विभाजनमा बिचैमा विभाजनमा जाने सम्भावना तपाईँ देख्नुहुन्छ कि होइन यस्तै गरेर चल्छन्, यो खानका विषय हो त्यसैले विभाजित चाहिँ हुँदैन भन्ने के देखिन्छ? होइन, उहाँहरू अलग अलग हुँदाखेरि पनि उहाँहरूको चाहिँ त्यो यस्ता खालका जुन विसङ्गतिहरू हुन् त्यसमा चाहिँ समान धारणा नै देखियो धेरै दलहरूको होइन। त्यसैले उहाँहरूको चाहिँ अब धेरै यो गुटगत जुन चाहिँ उहाँहरूका जुन समस्याहरू छन् त्यसमा त्यो मेरो खासै रुचिको विषय पनि होइन। उहाँहरूको आफ्ना गुटहरू होलान्, त्यो चलाउनु भयो होला, पार्टीमा त्यही हुन्छन्। हेर्नुहोस् पार्टीमा चाहिँ विचारगत गुटहरू पनि हुन्छन् र कतिपय ठाउँहरूमा चाहिँ के हुन्छ भने आफू पावरफुल हुनको लागि एकजनाले त्यस्तो त्यो गुटको सिर्जना गर्छ र आफूलाई केन्द्रमा राख्छ। त्यो राजनीतिमा चाहिँ हुन्छ नै, राजनीति भनेको प्रतिस्पर्धा पनि हो, त्यो स्वाभाविक पनि होला। तर मलाई के लाग्दैन भन्नुहुन्छ भने यी दुईटा पार्टी होइन जुन चाहिँ फुटको जुन कुरा गर्नुभयो त्यो साना साना त हुन सक्छन्, तर प्रचण्डले नै पार्टी फुटाउने चाहिँ अब त्यो आफै चाहिँ त्यो फुटायो भने उहाँ चाहिँ जाने ठाउँ छैन र उहाँले आफैलाई त्यो नयाँ पार्टी चलाउनको लागि पनि अब उहाँसँग केही पनि अवयवहरू पनि बाँकी छैनन्, किनकि त्यो सम्पूर्ण पछाडि फर्किने पुलहरू भत्काएर उहाँ जानुभएको छ। अब उहाँलाई निकालिदिए नै भने त होइन पूर्व एमालेहरूले उहाँलाई निकालिदिएर उहाँलाई चाहिँ बाध्य पारे भने त उहाँले चाहिँ त्यस्तो प्रकारको एउटा प्रयत्न नगर्नु होला भन्ने छैन। तर अहिलेसम्म हेर्दाखेरि प्रचण्डको जुन क्षयीकरण हो होइन, उहाँ चाहिँ एमालेमा विलय हुनु भनेको त्यो नेकपा भने पनि जे भने पनि माओवादीको एमालेमा विलय हो हेर्नुहोस् होइन। किनभने त्यहाँ दुईटा वैचारिक नेता थिए, ती वैचारिक नेता भनेको एउटा बाबुराम हो, बाबुरामको जेसुकै भए पनि उनको एउटा विचारधारा थियो त्यहाँ। अर्को चाहिँ मोहन वैद्यको हो जो चाहिँ परम्परागत जुन कम्युनिस्टको जुन ट्रेडिसनल कम्युनिस्ट लेनिनवादी कम्युनिस्टको खास गरेर उहाँ चाहिँ त्यसको अनुयायी हो। र अब प्रचण्डजी चाहिँ ती दुईटाको बिचमा उहाँले चाहिँ आफूलाई शक्तिशाली बनाउनु भएको हो। त्यसमाले उहाँको विचारधारा छैन भन्ने कुरा प्रमाणित त एमालेसँग चाहिँ उहाँको विलयपछि भयो त्यो होइन। र त्यो एमालेमा गइसकेपछि नि अहिले माओवादीमै हेर्नुहुन्छ नि तीनटा धार छन् होइन। तीनटा धारमा एउटा विप्लवको धार हो, एउटा बाबुरामको चाहिँ धार भयो, एउटा चाहिँ वैद्यको, ती तीनटा त एजिटिजै छन्। अब अब तीनटा मध्ये यी तीनटा मध्ये चाहिँ यो चाहिँ कम्प्लिट माओवादी यता छ के। यदि विप्लव बाबुराम र चाहिँ वैद्य मिल्ने हो भने त्यो हिजोको माओवादी बन्छ। प्रचण्ड वास्तवमा बन्नुहुन्छ भने प्रचण्डसँग शक्ति त थियो तर आफ्ना मान्छेहरू जसरी उहाँले चाहिँ उहाँलाई सपोर्ट गर्नेहरूलाई चाहिँ 22 वर्षसम्म महाधिवेशन नगरिकन ल्याउनु भयो नि त्यही जमात हो उहाँको। त्यो जमात चाहिँ अब यस्तो नवधनाढ्य जमातमा चाहिँ त्यो रूपान्तरित भइसकेको छ। अब त्यो त एमालेसँगै मिल्छ हेर्नुहोस्। त्यो चाहिँ माओवादी त्यो प्रचण्डले चाहेर पनि त्यो त के फरक देखाउने त? त्यो फरक देखाउने ठाउँमा अरू छँदै छैनन् हेर्नु। यति धनाढ्य भइसक्यो उनीहरू होइन। उनीहरूको चाहिँ त्यो कल्पनै गर्नुहुन्न उनीहरूको चाहिँ हिजोको जीवन र आजको जीवन कल्पनै गर्नुहुन्न तपाईँ। भनेपछि त्यो तबका त एमाले त झन् धेरै पहिलेदेखि नै त्यो नवधनाढ्य वर्गमा रूपान्तरित भइसकेका पार्टी हो। त्यसैले नवधनाढ्यहरूको पार्टी एउटा बन्छ होइन। त्यसैले त्यो मैले चाहिँ प्रचण्डजी चाहिँ फुट्नुभयो भने यो माओवादी जुन चाहिँ यी तीनटा मिल्ने माओवादीमा गए मात्रै उहाँको भविष्य हुन्छ। त्यहाँ जाँदा त उहाँलाई सेन्ट्रल कमिटी मात्रै दिन्छ, नभए त अध्यक्ष त दिँदैनन् उहाँलाई। त भोलिका दिनमा जो जनताले जसरी बुझ्ने प्रयत्न अब झन् नजिकबाट बुझ्ने प्रयत्न गर्ला नि त यिनको भविष्य चाहिँ के हुन्छ त राजनीतिक भविष्य? किनभने काङ्ग्रेस एक हिसाबले पहिलेदेखि नै बदनाम छ अनेकौँ कारणले, काम गर्न नसकेको, त्यसको अरू विषय पनि जोडेर मानिसहरू उठान गर्छन् नि विभिन्न ढङ्गले, ऊ माथि आलोचना छ। कम्युनिस्ट यस्तो छ, अर्को विकल्प पनि देखिँदैन। जनताले फेरि बारम्बार लामो समयदेखि 46 को परिवर्तनपछि कि मानिसले काङ्ग्रेसलाई मत हालेको छ कि कम्युनिस्टलाई नै हाल्छ, उसको विकल्प ऊ, उसको विकल्पको ऊको रूपमा हालेको छ। अनि के हुन्छ त जनता कहाँ रहन्छ? जस्तै भन्नुहोस् न यो दुईटा जुन पोलराइज भएको छ नि यो चाहिँ विश्वमा पनि हामी देख्यौँ होइन। छिट्टै अर्को चाहिँ शक्ति आइहाल्ने भन्ने त तुरुन्तै चाहिँ नआउन सक्छ, त्यो आउन पनि सक्छ कि नेपालको इन्भाइरोमेन्ट चाहिँ त्यो पोलिटिकल इन्भाइरोमेन्ट कस्तो छ भन्नुहुन्छ भने वास्तै नयाँ शक्तिलाई बढी विश्वास गर्ने पनि छ होइन। त्यस्तो त्यो चाहिँ डेमोक्रेटिक चाहिँ विकल्प जुन चाहिँ हामीले कुरा गरिरहेछौँ त्यो विकल्पमा यदि गएनन् भने यी दुईटा जुन चाहिँ शक्तिहरू छन्, एउटा चाहिँ अलिकति सोसल डेमोक्रेट होइन, एउटा चाहिँ के हो भने अलिकति चाहिँ
यो सोसल डेमोक्रेट भन्दा त्यो चाहिँ जुन ट्रेडिसनल डेमोक्रेट भनौँ न, यी दुईटाको बिचमा एउटाले अलिकति बढी वितरणको कुरा गर्छ, एउटाले अलिकति बढी वेल्थ जेनेरेटको कुरा गर्छ काङ्ग्रेसले, होइन? काङ्ग्रेसको चाहिँ जन्म स्वाभाविक छ त्यसको चाहिँ जुन रुट हुन्छ नि, त्यसको चाहिँ त्यो डेमोक्रेटिक चाहिँ जुन आफ्नो अलायन्स छ अथवा चाहिँ आफ्नो डेमोक्रेटिक चाहिँ मिनिङ छ, भ्यालु छ, ती सबै अलिक अर्ग्यानिक छन् ती, किन त्यो पार्टी त्यस्तै तरिकाले जन्मिया छ। अब यो चाहिँ अलिकति यसको अर्ग्यानिक छैन, होइन? यो चाहिँ अझ माओवादी मिसिएपछि त्यो के हो भएको छ, होइन? अब यसले चाहिँ आफ्ना डेमोक्रेटिक चाहिँ प्रोसेसहरूलाई कसरी लान्छ भन्दा यसले अधिनायकवाद देख्छ, यो अधिनायकवाद दिशातिर छ भन्ने देख्छ। र यसले चाहिँ बढी चाहिँ काङ्ग्रेसलाई के देख्छ भन्दाखेरि यो एकदमै राइट छ र यसले चाहिँ भुइँतहका मान्छेको कुरा गर्दैन भन्ने देख्छ। त्यसमाले यी दुईटाको जुन दुईटा ध्रुवहरू हुन्, यहाँ एउटा नयाँ पुस्ता आयो भने यसले चाहिँ सोसल डेमोक्रेटिक लाइनलाई बढी पुनर्जीवित गर्छ, जो घनश्यामजीहरूले अलिकति प्रयत्न गरिरहनु भएको छ, होइन? त्यो भयो भने यो न्यायपूर्ण ढङ्गले डेमोक्रेटिक लाइनतिर जान सक्छ। र यता जुन चाहिँ नयाँ पुस्ता आयो भने यसले अझ बढी चाहिँ डिपेन्ड डेमोक्रेसीतिर जान सक्छ, अलिकति डेमोक्रेसीलाई चाहिँ यो लोकतन्त्रलाई अझ बढी गहिरो बनाउँछ, होइन? यति नयाँ पुस्ता आयो भने। तर दुवैमा नयाँ पुस्ता आएनन् भने के हुन्छ भन्ने चाहिँ, नयाँ पुस्ता आयो भने सोसल डेमोक्रेटिक लाइनलाई पनि यसले चाहिँ मजबुत बनाउँछ र यसले चाहिँ डेमोक्रेटिक लाइनलाई मजबुत बनाउँछ। तर त्यो नयाँ पुस्ताले जुन डिबेट उठाइरहेछ र कमजोर छ त्यो डिबेटको हिसाबले हेर्नुहुन्छ भने त्यो आउने जस्तो सम्भावना अहिले देखिँदैन। त्यसैले यी दुवैको मृत्यु जस्तो छ कि यो पनि विघटनमा जाने, असाध्यै चाहिँ त्यो आन्तरिक चाहिँ जुन सङ्घर्ष हो त्यसलाई थेक्न नसक्ने। काङ्ग्रेस यस्तो बुढो जर्जर भएको छ, होइन? अब त्यसले पनि थेक्न सक्ने चाहिँ देखिन्न। अहिले पनि तपाईँ हेर्नु भएको छ त्यो डेमोक्रेटिक एलायन्स चाहिँ बिस्तारै चाहिँ विवेकशील साझा पार्टीले त्यसलाई चाहिँ क्याच गर्न सक्छ छैन, त्यो हामीमा डिपेन्ड गर्छ। अब इन्भाइरोमेन्ट एकदम राम्रो छ। अब हाम्रो सब्जेक्टिभ कन्डिसन भन्छ नि, अब हाम्रा नेता, हाम्रो पोलिसी, हामीले चाहिँ लिनुपर्ने चाहिँ स्टेपहरू ती मिल्यो भने यो डेमोक्रेटिक लाइनलाई चाहिँ हामीले हाम्रो त्यो नयाँ पुस्तासँग एकाकार गर्न सक्छौँ। र त्यो एकाकार गर्न बित्तिकै यता जुन चाहिँ परम्परावादी चाहिँ कम्युनिस्टहरूको चाहिँ बुढो लाइन छ, त्यो लाइनसँग चाहिँ फरक मत राखेको जसले चाहिँ सोसल डेमोक्रेटिक लाइन छ, त्यो पनि यहाँ मिल्न चाहिँ केही पनि आपत्ति नै पर्दैन। त्यसैले यो एउटा चाहिँ राजनीतिक अभियानको भविष्य चाहिँ उज्जवल छ र मलाई लाग्छ त्यही नै हुन्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि हाम्रो प्रशासन त्यस्तो छ, जुन ढङ्गले अभ्यस्त छ, करप्ट छ, अथवा त्यो जनसेवी भन्दा पनि अर्को ढङ्गले गाइडेड छ भनेर त्यसरी बुझिन्छ। सुरक्षा संयन्त्रवालाहरू फेरि त्यस्तै खालका छन्, सुरक्षासँगको विषय त्यस्तै छ। अनि समग्रमा हाम्रो जुन आन्तरिक साधन र स्रोतको जुन अवस्था छ, हामी आन्तरिक कारणले बाँच्न सक्ने अवस्थामा छैनौँ। हाम्रो परनिर्भरता झन्झन बढेर गएको छ। शक्तिशाली दुई ठुला छिमेकी देश छन् र विश्व चाहिँ अलग ढङ्गले त्यसरी मुभ पनि गरिरहेछ। हामी कसरी सर्भाइभ गर्न सक्छौँ त? यो अवस्थामा हामी आफ्नो चाहना अनुकूल मात्रै चल्न पनि सक्ने अवस्था छैन, विभिन्न कारणले भनेर भनिन्छ। हाम्रो आन्तरिक अवस्था यस्तो छ, जनता गरिब छन्, निरीह छन्, पछौटेपन छ, अशिक्षा छ, हर चिज जनता त्यो परेशान छन्। 60 लाखभन्दा त जो रोजगारीका लागि विदेश जानुपर्ने अवस्थामा छ भने चाहिँ यो देशको के अभिगत छ भने यसै पनि बुझ्न सकिन्छ। त कसरी हामी रहौँला, यो सिस्टम कसरी सर्भाइभ गर्छ? विकल्प पनि छैन, डेमोक्रेसीको पनि भनेर भनिन्छ। कतिपय मानिसहरू यो गरिबी, अभाव, पछौटेपन यो अवस्थाका जनताका माझमा यस्ता खालका डेमोक्रेसीले लाभ दिँदैन भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। भलै डेमोक्रेसीको विकल्पको बारेमा त्यति छलफल गर्नु राम्रो पनि होइन पनि भनिन्छ। यो कसरी हेर्ने? एकदम छोटकरीमा कृपया। होइन, कस्तो हुन्छ भन्दाखेरि हाम्रो देश चाहिँ अहिले मात्रै होइन, यो एकदमै पिछडिएको, पछौटे, कसैले पनि भन्छ नि यो स्वर्णयुग कहिले पनि थिएन। यो देश कहिले पनि घाम नलागेको, एउटा यो घाम नलाग्नेतिरको चाहिँ डाँडो जस्तो कहिले पनि घाम नलागेको एकदम ओसिएको यस्तो देशको रूपमा यो रह्यो। तपाईँ पृथ्वीनारायण शाहदेखि अहिलेसम्म आउँदाखेरि पनि हाम्रो विश्व पौडेलजीले एउटा आर्टिकलै लेख्नु भएको थियो। 3 रुपियाँ चाहिँ एउटा कर्मचारीको तलब हुँदाखेरि सुनको भाउ 9 रुपियाँ रहेछ। जङ्गबहादुरसम्म आउँदा 117 रुपियाँ 18 रुपियाँ चाहिँ तलब हुँदाखेरि सुनको भाउ 300-400 चाहिँ त्यही रेन्जमा रहेछ, होइन? र अहिले चाहिँ बेसिक स्यालेरी नेपालको एउटा अधिकृतले 20,000 रुपियाँ खान्छ भन्ने मान्ने हो भने अहिले चाहिँ 60,000 रुपियाँ तोला सुन छ। र त्यो 1 तोला सुनको हिसाबले तपाईँले चाहिँ स्थिर पुँजी त्यसलाई मानेर
नेपालको चाहिँ कर्मचारीहरूको तलबको चाहिँ हिसाब गर्नुहुन्छ, त्यसका आधारमा नेपालको अर्थव्यवस्थाको एक खालको विश्लेषण गर्नुहुन्छ भने विगत 250 वर्षदेखि नेपाल जहाँको त्यहीँ छ कि स्थिर छ आर्थिक रूपमा। भनेपछि तपाईँ हामी र यति अलगाव भएको बस्ती यो त के हुन्छ भन्नुहुन्छ नि, यसलाई यो कहीँ जाँदैन। तर हामी के हो भन्दाखेरि हामी विलोपीकरणतिर गइरहेछौँ कि हामी मान्छे हुने प्रक्रियाबाट बिस्तारै बिस्तारै त्यो हामीले हाम्रो देशका राउटे भन्छौँ नि, विश्वको अब विश्वबाट हेर्दा हामी राउटे हो, विश्वले हामीलाई राउटे नै भन्छ। तपाईँ यहाँ चाहिँ आएका चाहिँ विदेशी अलि सम्पन्न देशका मान्छेहरूले हामीलाई राउटे नै भन्छ। यो हालतमा पनि रहेछन् मान्छे हो, यो हालतमा रहेछन्। काठमाडौँका मान्छेलाई हामी काठमाडौँ एउटा स्लम हो, एउटा स्लम हो र त्यो स्लमका बासी हौँ हामी। त्यो स्लमभन्दा बढी हाम्रो प्रधानमन्त्री पनि स्लमहरूको ऊ मात्रै हो, त्यो ट्राइबहरूको हुन्छ नि राजा, बिचरा मुखिया त हुन्छ, तर अब त्यो पातले बाँधेर होइन आफ्नो लाज छोपिरहेको हुन्छ, राजा हो, तर त्यही यता लागेको हुन्छ, तर अब त्यही ट्राइबको राजा हो। त्यहाँ धेरै मक्ख पर्नु आवश्यकै छैन। हामीले हाम्रो देशका राउटे देखेर हामी हाँस्छौँ भने हामीलाई राउटे भनेर हाँस्नेहरू अरू छन्। त्यस कारणले यो देश त तपाईँ चाहिँ मैले भने 250 वर्षको त त्यो त रेकर्डेड कुरा हो। त्यो रेकर्डेड नहुँदा पनि यस्तै थियो र 16,500 वर्ष के अरे 1650 वर्षको हाम्रो प्रमाणित इतिहास छ र 13औं शताब्दीदेखि यताको त एकदमै सिस्टमेटिक इतिहास नै छ, रेकर्डेड होइन। त्यो सबै इतिहास तपाईँले हेर्नुभयो भने नेपाल स्वर्णयुग कहिले पनि थिएन स्वर्णयुग। त्यसमाले हामी यस्तो रहनुको पछाडि अझै हामी यो विलोपीकरणतिर जान्छौँ कि किन भन्नुहुन्छ नि, कसैलाई चाहिँ शिक्षा पनि नचाहिने, स्वास्थ्य पनि नचाहिने, खानेपानी पनि नचाहिने, घर जत्रो भयो नि हुने होइन, कुनै पनि मापदण्ड छैन, कस्तोमा सुत्ने भन्ने छैन, कस्तो खाने भन्ने छैन, जे पाए पनि खाने, जसमा पनि रहने, जहाँ पनि बस्ने, यस्तो जाति कहीँ हुन्छ संसारमा, यस्तो सरकार हुन्छ। त्यसैले हामी एउटा छरिएको स्लममा बसेका मान्छेहरू हौँ र हामीले चाहिँ यसलाई लिनको लागि धेरै अरू विदेशीहरू पनि लालायत छैनन्। यहाँ चाहिँ मात्रै के हो भने अन्तर्राष्ट्रिय चाहिँ क्रीडास्थल बन्छ कि भनेर आफ्नो सुरक्षाका लागि चाहिँ सतर्क चाहिँ छन् त्यो ग्लोबल पोलिटिक्सका खेलाडीहरू। किनभने हाम्रो त ग्लोबल गोलै छैन। हाम्रो त के ग्लोबल गोल भएको भए त हामी यो खालको चाहिँ यस्तो अवस्थामा बस्नै नै थिएनौँ। त्यो ग्लोबल गोल नभएका हामीहरू चाहिँ दुईवटा चाहिँ देशहरू, ठुला देशहरूको बिचमा छौँ भनेर डराइरहेछौँ होइन। यो डराउनु पर्ने कारणै होइन। किन नेपाल चाहिँ स्वतन्त्र भइरह्यो, किन इन्डिया चाहिँ उनीहरूकै कारणले हामी उनीहरूकै कारणले स्वतन्त्र छौँ। हामीलाई चाहिँ स्वतन्त्र नराख्न उनीहरू जहिले पनि स्वतन्त्र छन्। हाम्रो स्वतन्त्रता हर्न उनलाई चाहिँ खासै त्यो आइतबार कुर्नुपर्ने छैन। त्यो हाम्रा नेताले बचाएको पनि होइन, यो हाम्रा नेताले बचाएर यो बचेको पनि होइन। त्यस कारणले हाम्रो अस्तित्व हाम्रो आफ्नै ठाउँमा राख्नको लागि अब हामी बाँदरबाट मान्छे बन्नु पर्यो, स्लमबाट यसलाई मान्छे बस्ने ठाउँमा लानु पर्यो। त्यो रूपान्तरण गर्नको लागि हामीले चाहिँ त्यो प्रयत्न गर्ने भनेको हो होइन। त्यसको लागि त हामी आफै मान्छे बन्नु पर्यो नि त। बहुत गर्न बाँकी छ। यदि त्यस्तो गर्न सकिएन भने हाम्रो भविष्य यस्तै हुन्छ। हाम्रो भविष्य अझ बढी बाँदरीकरणतिर जान्छ। हेर्नुहोस्। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है। कतिपय विषयहरू पनि उठ्न सक्थ्यो तर समयले साथ दिएन। धन्यवाद छ। रमाइलो कुरा भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो मुमाराम खनाल, राजनीतिक विश्लेषक, विवेकशील साझा पार्टीका सङ्गठन विभाग प्रमुख पनि। पछिल्लो नेपालको राजनीतिक अवस्था पर कतिपय विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।